श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसार कुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणु परकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जाननैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सभ्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान त्रिसांध्य वंद्य परम पूज्य समस्त आचार्य चरणहरू, समस्त महाभागवत महानुभाव, समस्त सज्जन वृंद, भक्तिमती आमाहरू,
पितामह ब्रह्माजीले भगवान अनिरुद्धका नाभि कमलमा विराजमान भएर प्रार्थना गरिबक्सदै छ। भगवानले भक्तहरूलाई अनुग्रह गरिबक्सिन्छ भनेर हिजो बताइबक्स्यो। लोको विकर्म निरतः कुशले प्रमत्तः कर्मण्येयं त्वदुदिते भवदर्चनेष्वे यस्तावदस्य बलवानिह जीविताशां सद्यश्चिनत्यन्मिषाय नमोस्तस्मै। वास्तवमा हजुरका जो भर पर्दैन तिनीहरूको भोगाभिलाष पूर्ण हुने त कुरा कहाँ गयो, कहाँ जीवित आशा नै पूर्ण हुँदैन भने नबाचेसी कहाँबाट नाच्ने त। त्यस हुनाले भगवान हे अनिमिषाय, हे कालस्वरूप, यस्ता हजुरलाई नमस्कार छ जुन कालस्वरूपदेखि सबै डराउँदछन्। विशास्माद् वातः पवते भने अनुसार त्यस्ता भगवान भइबक्सिन्छ। यस्माद् बिभेम्यहमपि द्विपरार्धधीष्ण मध्यासितः सकललोकनमस्कृतं यत् तेपे तपो बहुशवो वरुरुत्समानस्तस्मै नमो भगवते धीमकाय तुभ्यम्। सकल लोक कालक्षेप हुँदै सुन्दैछ के बस। सकल लोक नमस्कृतं यत् द्विपरार्धधिष्ण्यम् अध्यासितः सकल लोक नमस्कृतं यत् द्विपरार्धधिष्ण्यम् अध्यासितः अहम अपि यस्मात् बिभेमि अवरुत्समानः बहुशवः तपस्तेपे तस्मै अधिमखाय तस्मै तुभ्यं नमः। तस्मै तुभ्यम दुईटै समानार्थक हुन्। यस्ता तस्मै यस्तो विशिष्ट गुणहरूले युक्त विवक्षेका जसदेखि दास पनि डराउँदछ, यस्ता तुभ्यम भनेको पूर्ववर्ती सन्मुख विराजमान भइबक्सेका, यिनी चर्मचक्षुले देख्न सक्ने भइबक्सेका, नयन नय विषयताम विषय भइबक्सेका यस्ता हजुरलाई नमस्कार छ। कस्ता हजुर भइबक्सिन्छ? सकल लोक नमस्कृतम माने सबै लोकदेखि नमस्कृत हजुरले दिएको जो ब्रह्मपद हो, जो सकल लोक नमस्कृतम सबै लोकद्वारा प्रशंसनीय नमस्कार योग्य, जो द्विपरार्धधिष्ण्यम दुई परार्ध तक जुन स्थान छ त्यस्तो ब्रह्मलोक, जो ब्रह्मलोक जो स्थान हो त्यो सत्यलोक स्थानमा द्विपरार्धधिष्ण्यम अध्यासितः त्यस लोकमा रहेको बसेको अहम अपि दास पनि यस्मात् जुन हजुरदेखि जो अनिमिष हजुर भइबक्सिन्छ। अनिमिषाय नमोस्तु तस्मै भने चाहिँ यस्ता जो काल स्वरूप भइबक्सिन्छ हजुर, काल विग्रह भइबक्सिन्छ। कालोस्मि लोक क्षयकृत प्रवृद्धो भनेर हजुरकै श्रीवचन गीतामा बताइएको छ। यस्ता हे काल स्वरूप, यस्ता हजुरदेखि यस्मात् अहमपि बिभेमि दास पनि डराउँदछु। सबै लोकले नमस्कार गर्न योग्य त्यस्तो ब्रह्मलोकमा सत्यलोकमा त्यहाँ त्यस पदमा समासीन भएको दास पनि जुन हजुरदेखि डराउँदछु, यस्तो दासले डराएर अवरुत्समान हजुरलाई नै प्राप्त गर्न इच्छा गर्दो छँदो बहुशवः
धेरै वर्षसम्म धेरै यज्ञ अनुष्ठान, धेरै भगवत आराधनात्मक जो यज्ञ अनुष्ठानहरू हुन् तिनलाई दासले त्यो हजुरको आराधनात्मक यज्ञानुष्ठान रूपी जो तपस्या हो त्यो तपस्यालाई तेपे दासले तपस्या गरें। यस्ता तस्मै अधिमखाय तुभ्यम नमः, हे सबै यज्ञ का स्वामी, सबै यज्ञ को फल प्रदाता, अहम ही सर्वयज्ञानां भोक्ता च प्रभुरेव च, सबै यज्ञ का स्वामी भगवान नै भइबक्सिन्छ। त्यस हुनाले सबै यज्ञ का स्वामी भइबक्सेका सकल यज्ञ का फल प्रदाता हे भगवान नारायण हजुरलाई, हे काल स्वरूप, हे काल विग्रह, हे कालान्तर्यामी, यस्ता हजुरलाई दासले नमस्कार गर्दछ। भगवान सर्वस्वरूप भइबक्सिन्छ। आफ्ना भक्तहरूको कल्याणको लागि समयानुसार सबै रूप लिई बक्सिन्छ भनेर यहाँ बताइबक्सिन्छ। तिर्यं मनुष्य विबुधादिषु जीवयोनि स्वात्मेच्छयात्मकृतसेतु परीप्सया यः रेमे निरस्तरतिरप्यवरुद्धदेहस्तस्मै नमो भगवते पुरुषोत्तमाय। यह निरस्तरतिरपि, यह निरस्तरतिः अपि आत्मसेतु कृत आत्मकृत सेतु परीप्सया, आत्मकृत सेतु परीप्सया निरस्तरतिः अपि यह आत्मेच्छया जीवयोनिषु तिर्यं मनुष्य विबुधादिषु अवरुद्ध देह रेमे तस्मै भगवते पुरुषोत्तमाय नमः। हे भगवान, आत्मकृत सेतु परीप्सया, आफूले गरिएको, आफूले रचना गरिएको चातुर्वर्ण्यम मया सृष्टम गुणकर्म विभाग सब अनुसार आफूले व्यवस्था गरिएको जो वर्णाश्रम धर्म मर्यादा हो, वर्णाश्रम धर्म को परिपालन गर्ने जो मर्यादा हो त्यसको निर्वहनको लागि, त्यसको रक्षाको लागि आत्मसेतुकृत परीप्सया आफूले संस्थापना गरेको जो वर्णाश्रम धर्म मर्यादा को परीप्सया रक्षा गर्नको लागि यह जो भगवान निरस्तरति अपि त्यक्त समस्त विषयाभिलाष भएर पनि स्वयं आत्मरति भइबक्सेका, स्वात्मानुभवमा सन्तुष्ट भइबक्सेका यस्ता भगवान आफूले गराइएको वर्णाश्रम धर्म मर्यादा परिपालनको लागि आत्मेच्छया आफ्नै इच्छाले, कसैको निर्बन्धले, कसैको आदेशले होइन, अर्थात् आफ्नै करुणाले प्रेरित भएर आफ्नै इच्छाले नै जीवयोनिषु माने मनुष्य जीवहरूले प्राप्त गर्ने भएका नाना प्रकारका योनिहरूमा जुन जुन योनिमा जीव जान्छन् त्यस्तो योनिमा कर्मका परवश भएर जीव जुन जुन योनिमा जान्छन् अर्थात् तिर्यक, मनुष्य इत्यादि
देवताहरू आदि यिनी शरीरमा यिनी शरीरलाई अवरुद्ध देह यिनीहरूको शरीरलाई धारण गरिबसेका छँदा अर्थात् तिर्यक माछो भइबक्सियो, बाराह भइबक्सियो, मत्स्यावतार, बाराह अवतार, यस्तै प्रकारले कुर्मावतार, मत्स्यावतार जल जन्तु भइबक्सियो, कुर्मावतार आधा जल आधा स्थल, जल र स्थलमा समान रूपमा रहने भएको त्यस्तो कुर्मावतार त आफूले बनाएको वर्णाश्रम धर्म मर्यादा परिपालन गर्नको लागि साधु परित्राण गर्दै दुष्कृतहरूलाई थन्क्याउनको लागि हजुरले यस्ता यस्ता तिर्यङ मनुष्य विविधादिषु, तिर्यङ भनेको तेर छोड्ने भएका, मत्स्य, कुर्म, त्यस्तै बाराह, मनुष्य मनुष्य विवक्ष्यो मर्यादा पुरुषोत्तम भगवान राम अहम्बो बान्धवो जात भनेर मनुष्यहरूका साथमा आफूलाई मनुष्य स्वीकार गरिबक्सिनु भएका माया मनुष्य राम कृष्ण मर्यादा पुरुषोत्तम लीला पुरुषोत्तम रूपमा यस्तै विविधादिषु देवयोनिहरूमा भनेको वामनादि रूपमा देवयोनि यिनी दिव्य विग्रहमा प्रकट भएका छँदा रेमे अर्थात् तिनमा विहार गरिबक्सियो। तत्तत जातिमा अवतार लिएर पनि भगवान दिव्य चरित्र द्वारा आनन्द गरिबक्स्यो, लोकको कल्याण गरिबक्स्यो। यस्तो तस्मै भगवते पुरुषोत्तमाय नमः, त्यस्ता भगवान जो पुरुषोत्तम भइबक्सिन्छ। विविध तिर्यङ मनुष्य देवयोनिमा अवतार लिएर पनि यिनीहरूमा जायमान अवतार लिएर पनि जो भगवान वास्तवमा पुरुषोत्तम भइबक्सिन्छ, आफ्नो स्वभावलाई नछाडिकन रहिबक्सिन्छ। यस्ता पुरुषोत्तमाय जो पुरुषोत्तम भइबक्सिन्छ। क्षरः सर्वाणि भूतानि कूटस्थोऽक्षर उच्यते। बद्ध जीवहरूलाई क्षर भनिन्छ, मुक्तात्मालाई कूटस्थ भनिन्छ। यी बद्ध र मुक्तदेखि बडा विलक्षण, नित्य मुक्तदेखि पनि अत्यन्त विलक्षण भइबक्सेका जो भगवान भइबक्सिन्छ उहाँलाई पुरुषोत्तम भनिन्छ। भगवानले पनि बक्सिन्छ। उत्तमः पुरुषस्त्वन्यः परमात्मेत्युदाहृतः यो लोकत्रयमाविश्य बिभर्त्यव्य ईश्वर यस्मात् अक्षरादतीतोऽहम् अक्षरादपि चोत्तमः अतोऽस्मि लोके वेदे च प्रथितः पुरुषोत्तमः। सुनाले भगवानको नाम हो पुरुषोत्तम। त्यस्ता पुरुषोत्तम भगवानलाई नमः दासको नमस्कार होस्। अर्थात् पुरुषोत्तम भगवानलाई नै उपाय उपेय सम्झन्छु। नम शब्दको अर्थ त्यही हो। न भनेको बाटो, म भनेको मुख्य। त्यहाँ दुईटा विसर्ग भनेको सश्रीक नारायण, लक्ष्मी सहित भगवान श्रीमन नारायण नै मेरा उपाय उपेय भइबक्सिन्छ। बस भूयिष्ठान्तेन मुक्ति विधेमा शरणागति मात्र उपाय हो। भगवानलाई प्राप्त गर्ने उपाय भगवानले भक्ति प्रपत्तिलाई न्यू गरेर भगवान नै उपाय भइबक्सिन्छ। सर्वमुक्ति परिहारको लागि चेतनले स्वीकार मात्र गरिदिन पर्यो। बस त्यो पनि भगवानले गराइबक्सिएको। हजुर दास हजुरका शरणमा आएको छु, यो वाणी नै उदय हुन्थेन भगवानको अनुग्रह नभए। त्यसैले सबै हे सर्वोपाय विशिष्ट श्रीमन्नारायण हजुरलाई नमस्कार छ। यो विद्ययानुपहतोऽपि दशार्धवृत्त्या निद्रामुवाह जठरी कृतलोकयात्रः
अंतर्जले हि कशिपुस्पर्शानुकूलां भीमोर्मिमालिनी जनस्य सुखं विवृण्वन्। यह अविद्या अनुपहतः दशार्धवृत्त्या अविद्या अनुपहतः अपि जठरीकृतलोकयात्रः जनस्य सुखं विवृण्वन् भीमोर्मिमालिनी अंतर्जले अहि कशिपुस्पर्शानुकूलां निद्राम् उपाह तस्मै पुरुषोत्तमाय नमः। अध्याय गर्न पर्यो। अब यस्ता दिव्य कल्याण गुणगणले विशिष्ट वैभक्ष्यका भगवानको प्रार्थना गर्दै अनिरुद्ध भगवानलाई पुनः प्रार्थना गरिबक्सिन्छ। अनिरुद्ध भगवानकै सामने यी सबै विशेषणले विशिष्ट भएका भगवत स्वरूपलाई अनुसन्धान गर्दै उहाँलाई नै नमस्कार गरिबक्सेको छ। साक्षात जो अनिरुद्ध भगवान अत्यन्त अनुकूल शय्या शेष शय्यामा निद्राको बहाना गरेर शयन गरिबक्सेको छ। त्यस्ता भगवान गरिबक्सियो, त्यस्ता भगवानलाई नमस्कार गरिबक्सिन्छ। यह जुन भगवान दशार्धवृत्त्या 10 को आधा 5 तिनका वृत्ति द्वारा तिनका अर्थात निद्रा इन्हीं का गुण हुन्। तामिश्र अंधतामिश्र मोह महामोह तम रूपी जो पंचवृत्ति हुन्, ती पंचवृत्ति हेतु भएर निद्रा का हेतु भएर र पनि अविद्या अनुपहत अज्ञान द्वारा जो जसको स्वरूप कहिले ढाकिँदैन, हामीहरूलाई यिनी निद्राका लागि तामिश्र अंधतामिश्र मोह महामोह इत्यादि यी तमोगुणका वृत्तिहरू हामीमा आउँछन् र हामी निद्रामा जान्छौँ। भगवान यिनीद्वारा अविद्या अनुपहत यी अज्ञानले भगवान कहिल्यै पनि बाधित भइबक्सिन्न। यी अज्ञान यी अविद्याका वृत्तिले जो सदा असंस्पृष्ट भइबक्सिन्छ। यस्तो भएर पनि अनुपहत अपि जठरीकृत लोक यात्रा सारा संसारको यात्रालाई आफ्ना पेटमा लोक परम्परालाई आफ्ना पेटमा राखिबक्सिएको अर्थात सारा विश्व प्रपञ्च जसको पेटमा छ। यस्ता भगवान श्रीमन्नारायणले जनस्य सुखम विवृण्वन् उदरस्थ सबैलाई आनन्द होस् भनेर महाप्रलयमा सबै आफ्ना पेटमा तिलमा तेल र पिना नछुट्टिने गरी रहे जस्तै त्यस्तै जड चेतन सूक्ष्म तत्त्व रूपमा रहेर भगवानको उदरमा लीन हुन्छन्। तिनलाई पनि सबै महाप्रलय कालमा भगवानका उदरमा निविष्ट भएका सबै जनहरूलाई पनि कल्याण होस् र भक्तजनलाई पनि कल्याण होस् भनेर जनस्य सुखम विवृण्वन् सबैलाई आनन्द प्रदान गर्दा छँदा अत्यन्त भ्रमित भएर दुखी भएका जनहरूलाई मानव आनन्द दिनको लागि भीमोर्मी मालिनी भयंकर उर्मी माला छ जसमा अर्थात अत्यन्त डरलाग्दो जलको भमरो छ तरङ्ग छ जसमा भयंकर तरङ्ग माला भएको प्रलय जलमा
अन्तर्जले त्यस जलको माझमा स्पर्शानुकूलाम अहिकशिपु स्पर्शानुकूलाम अर्थात जो सर्प को जो स्पर्श गर्न अनुकूल भएको जो कशिपुको पर्यङ्क हो, स्पर्शानुकूलाम अहिकशिपु स्पर्शानुकूलाम, जो अनुकूल स्पर्श, प्रतिकूल स्पर्श छैन, सदैव जस्तो चाहिन्छ त्यस्तो अत्यन्त आनुकूल्य स्पर्श जस्तो विस्तृत विस्तरा नामै विस्तरा भन्छन्। विस्तरा भनेको विस्तृत, खुम्चिएको होइन। अनि अत्यन्त कोमलता होस्, विस्तृत भएर पनि कोमलता होस्, कोमलता भइकन पनि शुभ्र होस्, धवलता होस्, धवलता भइकन पनि सौगन्ध्य होस्, सौगन्ध्य भइकन पनि प्रकाश प्राचुर्य होस्, यो सबै छ त्यहाँ। 5 प्रकारको शैयामा शयन गरी बक्सेकी भनेर अब धनुर्मासमा सखीहरूले उठाइबक्सिन्छ। वास्तवमा शैयाका 5 वटा गुण हुन्छ। विस्तरा भनेको पहिले नै विस्तृत, शेष भगवानलाई जतिको विस्तृत चाहिन्छ त्यस्तै विस्तृत भइबक्सिन्छ। जस्तो कोमल चाहिने हो त्यस्तै, शीत उष्ण कस्तो हुनुपर्ने हो, समशीतोष्ण, भगवानलाई इच्छा अनुसार त्यही अनुसारको भइबक्सिन्छ। अत्यन्त धवल भइबक्सिन्छ, त्यसपछि पवित्र भइबक्सिन्छ। शुद्ध हुनु पनि पर्यो, स्वच्छ पनि हुनु पर्यो, विस्तृत पनि हुनु पर्यो, कोमल पनि हुनु पर्यो, अनि सौगन्ध्यमय पनि हुनु पर्यो। यस्तो बडा अत्यन्त अनुकूल स्पर्श भएको शेष पर्यङ्कमा निद्राम उवाह, जो महाप्रलयको महारात्रिमा भगवानले निद्राको अनुकरण गरिबक्सियो, आफूले निद्राको अनुकरण गर्दै अरूलाई निद्रानन्द अनुभव दिइबक्सियो। यस्ता तस्मै पुरुषोत्तमाय अधिमुखाय भुवनद्रुमाय अनिमिषाय यी सबै सर्वगुण विशिष्ट भइबक्सेका हे नारायण, हजुरलाई नमस्कार छ। भूइष्ठान्तेन मुक्तिमिदेन। कस्ता हजुर भइबक्सिन्छ? यन्नाभि पद्म भवना दहमा विरासा मिड्य, यन्नाभि पद्म भवना दहमा समिड्य, लोकत्रयोपकरणो यदनुग्रहेण, तस्मै नमस्त उदरस्तभवाय योग निद्रावसान विकसन नलिनेक्षणाय। हजुरले निद्रा गरिबक्स्यो, यत्रो महाप्रलयको निद्रा स्वीकार गरिबक्सेका हे भगवान, अहिले हजुरले महाप्रलयको रात्रि सकिएको हुनाले जागेको अभिनय गर्दै आफ्ना सुन्दर नेत्र कमललाई खोलिबक्स्यो। कस्ता हजुर त इड्य यन्नाभि पद्म भवनाद अहम, इड्य यन्नाभि पद्म भवनात् अहम लोकत्रय उपकरणः यदुनग्रहेण आसम, तस्मै उदरस्थभवाय योगनिद्रावसान विकसन नलिनेक्षणाय तस्मै ते नमः। हे इड्य, हे स्तुत्य, हे नित्य वंदनीय, हे परम आराधनीय, हे परम उपास्य, हे परम ध्येय, ध्येयो नारायण सदा भनिएका हे ध्येय, हे स्तुत्य, हे वंदनीय, हे श्रीमन नारायण, हे अनिरुद्ध नारायण। यन्नाभि पद्म भवना, जुन हजुरको कमल माने नाभि पद्म, नाभि कमल रूपी घर, नाभि कमल, नाभिबाट प्रकट भएको कमल भवनबाट अहम आसम दास
प्रकट भयो हजुरका अनुग्रहले। कस्तो दास कसरी प्रकट भयो? यदनुग्रहेण, जुन हजुरको एकमात्र कृपाले। सबै शुभ कार्यमा हजुरकै कृपा नै मुख्य हेतु हो। यदनुग्रहेण यस्य भवतः, अनुग्रहेण जुन हजुरको अनुग्रहले, लोकत्रयोपकरण, यो लोकत्रयको सृष्टिको लागि एउटा साधन बनेको यस दासलाई जुन हजुरको अनुग्रहले प्रकट गराइबक्स्यो, दास प्रकट भयो। हजुरको अनुग्रहले दास हजुरको नाभि कमलमा प्रकट भयो। त्यस्तो उदरस्थ भवाय, भव भनेको सारा संसार जसका उदरमा छ। उदरस्थ भवाय सारा विश्व, भवको अर्थ सारा ब्रह्माण्ड, सारा चित अचित समूह जसको पेटमा छ। यस्ता विश्व प्रपञ्च जसका उदरमा छ, जो योग निद्रावसान महाप्रलय कालमा जो योग निद्राको आश्रय गरेर शयन गरिबक्सेको थियो, त्यसको अवसान भनेको समाप्तिमा विकसन दरिने क्षणाय, सधैँ सधैँ योग निद्रा समाप्त गरेर बिउजने बेलामा, जाग्ने बेलामा सधैँ सधैँ खोलिबक्सेको छ नेत्रकमललाई, जसले योग निद्राको समाप्तिमा फक्रिन लागेका छन्, विकसत फक्रिँदैछन् नेत्रकमल झस्का। यस्ता तस्मै ते नमः, यस्ता हे भगवान हजुरलाई दासको नमस्कार छ। सोयम समस्त जगतां सुहृदेक आत्मा सत्वेन यन्मृडयते भगवान् भगेन तेनैव मे दृशताद्यथाहं स्रक्ष्यामि पूर्ववदिदं प्रणत प्रियोऽसौ। त्रिलोकको महाप्रलयपछि पुनः बिउजेर जसरी यो जगतको सृष्टि गर्ने, त्यस्तो सृष्टि गर्ने सामर्थ्य हजुरले दासलाई दिइबक्सियोस् भनेर प्रार्थना गरिबक्सिन्छ। जुन ज्ञानले जगतको सृष्टि गर्न सक्दछु, जुन उपकरणले जगतको सृष्टि गर्न समर्थ हुन्छु दास, व्यष्टि जगतको, त्यसको लागि दासलाई हजुरले निमित्त गराइबक्सियोस्। समस्त जगतां आत्मा, समस्त जगतां एकः सुहृद, सोयम भगवान यत् सत्वेन भगेन मृडयते तेनैव मे दृशं स्पृशतात्, तेनैव मे दृशं अनुस्पृशतात्। यथाहं पूर्ववद इदं स्रक्ष्यामि, हे प्रणत प्रिय, यथा अहम असौ पूर्ववद इदं स्रक्ष्यामि, तथा मे दृशम अनुस्पृशतात्। समस्त जगतां, संपूर्ण चराचर जगत को, चित अचित को जो आत्मा भइबक्सिन्छ, सबै चित अचित जगत का अंतरात्मा, सबैका धारक पोषक भइबक्सेका जो एकमात्र सुहृदंतरात्मा, जगतां सुहृदेक आत्मा, सबै जगत का एकमात्र सुहृद भइबक्सिन्छ। एक भनेको अद्वितीय, अर्को छैन, हजुर नै सुहृद भइबक्सिन्छ। निस्वार्थ हित चाहनी भइबक्सेका स्वयं वहाँ नै हजुर, अयम सामने भएका भगवान हजुर स्वयं भगवान, उनै भगवान जुन भगवानले
सत्वेन भगेन, अर्थात सत्व बनेगा दिव्य ज्ञान द्वारा, अर्थात शुद्ध सत्व में दिव्य विग्रह, दिव्य मंगल विग्रह द्वारा, भगेन भनेको षडैश्वर्य द्वारा, ऐश्वर्य आदि गुण द्वारा, मृडयते भनेको लोकलाई सुखी गराइ बक्सिन्छ। तेनैव मे दृशम अनुस्पृशता, तेनैव त्यो लोकलाई सुख गराउने भएको, जो हजुरको दिव्य ऐश्वर्यले युक्त भएको अनुग्रहद्वारा मे दृशम अनुस्पृशता, मेरो बुद्धिलाई, मेरो प्रज्ञालाई हजुरले छोइदिई बक्सियोस्। अर्थात मेरो बुद्धिमा पनि त्यो संयोग गराइदिई बक्सियोस्, मेरा बुद्धिलाई त्यस्ता सत्कर्ममा प्रेरित गराइ बक्सियोस्, त्यस्तो समर्थ गराइदिई बक्सियोस्। यथा इदम पूर्ववद अहम स्रक्ष्यामि, जसरी यो जगतलाई फेरि यथा पूर्व कल्पयत भनेर वेदमा भने चाहिँ त्यही अनुसारको सृष्टि गर्न दास समर्थ हुन्छु, त्यस्तो हजुरले कृपा गरी बक्सियोस्। असौ प्रणतप्रिय, किनभने हजुर प्रणतप्रिय शरणागतको अत्यन्त प्यारा भई बक्सिन्छ, शरणागतको मनोरथ हजुरले परिपूर्ण गरी बक्सिन्छ। प्रियो हि ज्ञानित्यर्थ महम सत मम प्रिय, हजुरकै यो वचन भएको हुनाले प्रभु हजुरका कृपाले यो दास शरणागति, हजुरको शरणागत भयो, त हजुरका श्री चरण कमलमा समाश्रित भएको यस अकिञ्चनलाई हजुरले त्यही ज्ञानद्वारा युक्त गराइदिई बक्सियोस्। तेनैव मे अनुस्पृशतात, त्यही ज्ञानले मेरो दृश्यम भनेको मेरा ज्ञानलाई, मेरो बुद्धिलाई हजुरले युक्त गराइदिई बक्सियोस्, जसरी यो जगतलाई दासले पुनः यथापूर्वम पहिले जस्तो थियो त्यस प्रकारले सृष्टि गर्न सकूँ, त्यस अनुसारको कृपा गरी बक्सियोस्। एषा प्रपन्न वरदो रमयात्मशक्त्या, यद्यत् करिष्यति गृहीत गुणावतारः, तस्मै स्वविक्रममिदं सृजतोऽपि चेतो युञ्जीत कर्म समलं च यथा विजह्याम्। ऐसा प्रपन्न वरदः, यहाँ भगवान कस्ता भई बक्सिन्छ त? प्रपन्न वरदः, शरणागतलाई वर भनेको अभिष्ट फल प्रदाता भई बक्सिन्छ। जुन भगवान आत्मशक्त्या, आफ्नो जो शक्ति हुन्, प्रकृति पुरुष भगवानदेखि अपृथक सिद्ध, भगवानलाई छोडेर जो सिद्ध हुँदैन, भगवानका अपृथक सिद्ध विशेषण भएका शक्तिद्वारा, अर्थात आत्मशक्त्या रमया, आफ्नी अपृथक सिद्ध विशेषण भएकी रमा भनेको भगवती लक्ष्मीद्वारा, गृहीत गुणावतार, स्वीकार गरिबक्सेको छ दिव्य कल्याण गुणले युक्त भएका अवतारलाई, जसले स्वाभाविक सर्वज्ञत्व अपहत पात्मत्वादि गुणले विशिष्ट भई बक्सेर अवतार लिई बक्सिएका यस्ता यस यिनै जो भगवानले यत् यत् कर्म करिष्यति, यत् यत् करिष्यति, यत् यत् करिष्यति, जो कर्म गरी बक्सिन्छ, तस्मिन् स्वविक्रमम, तस्मिन् तिनी अवतारमा गरिएका कर्ममा, स्वविक्रमम जो हजुरको दिव्य प्रभाव हुन्छ, त्यो दिव्य प्रभावद्वारा इदम सृजतः, त्यो दिव्य प्रभावले यो विश्वलाई सृष्टि गर्दा सदा, अर्थात त्यस्ता दिव्य अवतार लिई बक्सिने भएका हाम दासको पनि भित्र अनुप्रवेश गरी बक्सिने भएका हजुरको आज्ञाले दासले पनि सृजतः, यो व्यष्टि जगतको सृष्टि गर्दा छँदा
चेतः मेरो चित्त युञ्जित उनै भगवानले हे भगवान हजुरले नै यो मेरो चित्तलाई पनि त्यो सृष्टि आदि कर्ममा हजुरले प्रवृत्त गराइबक्सियोस्, सृष्टि आदि कर्म गर्न सक्षम गराइबक्सियोस्। यथा कर्म समलम विजहियाम, यथा कर्म समलम चाहिँ यथा विजयम, जसरी कर्मको कर्म गर्दा हुने भएको जो पाप हो त्यस्तो दोषदेखि अनादिकालदेखि भएको जो पुण्य पाप रूपी जो मालिन्य हो, कर्म समलम भनेको कर्म गर्दा हुने भएको जो पापहरू हुन्, अनादिकालदेखि गरिराखेका जो पाप पुण्यका जो मालिन्यता हो, त्यस दोषलाई जसरी दासले विजययाम त्याग्न सकौँ त्यस्तो प्रकारले मेरो चित्तलाई हजुरले प्रवृत्त गराइबक्सियोस्। युञ्जित त्यस्ता यस्ता भगवानले मेरो चित्तलाई, यस्ता जो पूर्ववर्ती यसा प्रपन्न वरदः, जुन प्रपन्नलाई अभिष्ट दिने भएका रमया लक्ष्मीले सहित भएर भगवानले आत्मशक्त्या आफ्नो दिव्य अजात स्वरूपका साथमा गृहीत गुणावतार दिव्य गुणहरू सहित दिव्य अवतार लिइबक्सेका यस्ता भगवानले दासको चित्तलाई, यो जगतको सृष्टि गर्न आँटेको दासको यो चित्तलाई युञ्जित प्रवृत्त गराइबक्सियोस्। जुन हजुरको अनुग्रहले कर्म समलम च विजहियाम, कर्मको अनादि पाप पुण्यका जो मालिन्य हो, दोष हो, सकाम कर्म द्वारा हुने भएको जो मालिन्य हुन् तिनलाई दासले जसरी दूर गर्न सकौँ त्यस प्रकारले भगवानले कृपा गरिबक्सियोस्। अर्थात् हजुर यस्तो कृपा गरिबक्सियोस् कि कर्मणि अकर्म यह पश्यत अकर्मणि च कर्म यह भने चाहिँ कर्म गर्दा छँदा हजुरको विभूति यो जगतको व्यष्टि जगतको सृष्टि आदि कर्म गर्दा हजुरका दिव्य गुण वैभवको अनुभव गर्दै गर्दै कर्म गरौँ, हजुरलाई नबिर्सौँ। अर्थात् यी कर्म गर्दा स्वतन्त्र मैले कर्म गरेको हो भन्ने दासका मनमा नआओस्, भगवानको आज्ञाले कर्म गर्दैछु त्यस्तो हुनाले हो। यो सबैले जान्दैनन्, बडा बडा प्रखर विद्वानहरू प्रकाण्ड पण्डितहरू पनि जो भगवत शरणागति छैनन्, भागवत धर्मको अलिकता छिटा नलागेका व्यक्तिहरूले अलिअलि भने पनि त्यो भाव, त्यो ज्ञान, त्यो शब्द आउँदैन। प्रभु हजुरको आज्ञाले भगवत आज्ञा भगवत प्रीत्यर्थम भगवत कैंकर्य रूपेण अमुक कर्म अहम करिष्ये, भगवान स्वयमेव कारयति, भगवानले नै दासलाई गराइबक्सिन्छ। स्वशेष भूतेन मया स्वीयहि सर्व परिच्छदै विधातुम प्रीतिमात्मानं देवः प्रक्रमते स्वयं। भगवान श्रीमन्नारायणले नै आफ्नो आनन्दको लागि सर्वथा भगवानको परतन्त्र भएको अस्मदादिलाई भगवानले निमित्त गराइबक्सेको छ यो शुभ कर्ममा। त्यस हुनाले यो शुभ कर्म गराउने नै भगवानले हो भनेर कर्म गर्दै जानु। पुण्यादि कर्म गर्दा पनि निष्काम भावनाले कर्म गर्नु, पापदेखि सर्वथा डराउनु। त पुण्य गर्दा त डराउनु पर्दछ भने अहङ्कार गर्व नहोस्, मैले गरेँ भन्यो भने त सबै बर्बाद भयो। विशाल भण्डारामा पवित्र भण्डारा भनेको छ, तदी आराधनाका लागि अनेक प्रकारका पकवानहरू भनेका छन्। त्यो पवित्र चिजमा अलिकता मदिराको छिट बिन्दु पर्यो भने त्यो कामै लाग्दैन। जस्तै त्यस्तै बडा सात्विक प्रकारले कर्म गरे पनि मैले गरेँ भन्यो भने त्यो अहङ्कार गर्व भएको चिजलाई भगवानले स्वीकार गरिबक्सिन्न। यो भगवान श्रीकृष्णलाई नै स्वयं दुर्योधनले भन्यो, भीष्मद्रोणौ अतिक्रम्य मां चैव मधुसूदन कथं हि पुण्डरीकाक्ष भुक्तं वृषल भोजन।
भीष्म पितामह जस्ता ज्ञानीमा श्रेष्ठ भइबक्सेका, द्रोणाचार्य जस्ता जातिमा श्रेष्ठ भइबक्सेका उहाँहरूलाई नै त्याग गरेर उहाँका घरमा पनि भोजन गर्नलाई नगइबक्सिएर, अनि धनमा श्रेष्ठ भएको दासका घरमा पनि सवारी नभएर जातिले सानो, गुणले सानो, धनले साना त्यस्ता विदुरका घरमा गएर किन भजन गरिबक्स्यो भनेर भन्छ नि दुर्योधनले। भनाइको अभिप्राय उत्तम जाति, उत्तम कुल, अत्यन्त धनाढ्य परिवार भए पनि जहाँ अहङ्कार हुन्छ त्यहाँ भगवानले त्यसलाई स्वीकार गरिबक्सिन्न, परित्याग गरिबक्स्यो। भीष्म पितामह जस्ता ज्ञानीका घरमा पनि भगवान गइबक्सेन, किनभने भीष्म पितामह दूषित एउटा अन्यायी अत्याचारी राजाको अन्नले एउटा अहङ्कारीलाई अभिमान गरेका हुनाले मेरो नाति समता बुद्धि गरिबक्स्यो। म एउटा प्रतिज्ञामा बाँधिएको छु भनेर त्यो प्रतिज्ञाले गर्दा त्यो प्रतिज्ञालाई परित्याग गरेर सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज हो नि त। सब भाडमा जाओस्, भगवानको प्रतिकूल भएर पनि केही जीवन जीवन हो र भनेर भगवानतिर हृदयले थाहा छ, बहुत बडा ज्ञानी पनि भइबक्सिन्छ। तर त्यो जो अभिसन्धि, भित्रको अभिसन्धि छ, मैले हस्तिनापुर नरेश शन्तनुलाई यो आश्वस्त गरेको थिएँ कि मैले हस्तिनापुरमा कसैको अत्याचार भएको, हस्तिनापुरको राज सिंहासन बसेका व्यक्तिलाई मैले हर प्रयास रक्षा गर्नेछु। त्यो सत्यव्रती धर्मात्मा भए पो उसको पालन गर्ने, उसको अनुकरण गर्ने, उसलाई मेरो भनेर अभिमत गर्ने। अब अधम व्यक्तिलाई पनि अभिमत गर्नु बाध्यता पर्यो। त्यस्ता बाध्यतामा बाँधिनुभएका भीष्म, परम भागवत भीष्मलाई पनि त्याग गरिबक्स्यो, द्रोणाचार्यलाई त्याग गरिबक्स्यो, ब्रह्मबन्धु द्रोणाचार्यलाई त्याग गरिबक्स्यो, क्षत्रबन्धु भीष्म पितामहलाई त्याग गरिबक्स्यो, दासी पुत्र विदुर कहाँ गइबक्स्यो। त्यसो हुनाले हे प्रभु हजुरले यस्तो कृपा गरिबक्स्यो जसरी मैले यो कर्मको कस्मल हो, कर्म गर्दा हुने भएको पाप पुण्यका जो कस्मल हुन् तिनलाई जसरी दासले त्याग गर्न सक्नु त्यस्तो कृपा गरिबक्स्योस्। कर्म समलम च यथा विजयम, जसरी हो कर्मको प्रपञ्चलाई दूर गर्न सकौँ यो प्रार्थना गरिबक्स्यो। भगवत कैंकर रूपले निर्भिमान भएर अहङ्कार कति पनि, अहङ्कारको अनुसन्धान पनि नरहोस्, अलिकता अभिसन्धि पनि नरहोस्। मैले अहङ्कार गर्दिनँ के अरे, अहङ्कार नगरिकन कर्म गर्छु, त्यही अहङ्कार भइहाल्यो। अहङ्कार गर्दिनँ भन्ने पनि भावना आओस्। सबैले अहङ्कार गर्छन्, कस्ता अहङ्कारी हुन्। मैले त अहङ्कार नगरिकन भगवानको भक्ति गर्छु, त्यही अहङ्कार भइहाल्यो। एकदम अत्यन्त नैत्यानुसन्धानपूर्वक भगवानले म जस्ता अत्यन्त क्षुद्र अनादिकालदेखि नरकमा रहेको चेतनलाई अनुग्रह गरेर यो सत्कर्म गराइबक्सेको छ प्रभुले। हो कत्रो कृपा होला। मेरो प्रवृत्ति निरन्तर अधोगामी मेरो प्रवृत्ति भएकालाई पनि त्यो अधोगामी प्रवृत्तिलाई भगवानले रोकेर कति प्रयास गरेर दासलाई यता प्रवृत्त गराइबक्सिँदैछ। अझै पनि मेरो बुद्धि, मेरो मन हतभागी, अझै अधोगामी भइराख्दछ भनेर अत्यन्त भगवानका उपकारमा कृतज्ञ भएर भगवानलाई निरन्तर अनुस्मरण गर्ने हो। त्यो अनुस्मरणको भाव दासमा भइराखोस् प्रभु। हजुरको कैंकर्य, यो जगत सृष्टि कैंकर्य गर्दा यो भाव दासमा बनिराखोस्। हजुरलाई कहिल्यै नबिर्सौँ अभिप्राय हो। प्रत्येक कर्म गर्दा कर्मणि अकर्म यह पश्येत। कर्म गर्दा कर्मको फल अर्को पाटो ज्ञानलाई अनुसन्धान गरेर, ज्ञान अनुसन्धान गर्दा के हुन्छ त, म सर्वथा भगवानको परतन्त्र छु, भगवानको इच्छा बिना केही पनि हल्न सक्दैन। त्यसैले सत्कार्यमा भगवानले मलाई प्रेरित गराइबक्सिएको यो अनुसन्धान गर्नु। कर्म गर्दा ज्ञान अनुसन्धान गर्नु।
अनि ज्ञानको अनुसन्धान अकर्मणी भनेको ज्ञान अनुसन्धान गर्दा म भगवानको परतन्त्र चेतन त्यसै बस्न हुन्छ त? त्यसैले भगवानलाई मनपर्ने कर्म गर्न पर्दछ, सकेको भगवानको आज्ञा पालन गर्न पर्दछ। किनभने अकिञ्चित करस्य शेषत्वम न जीवति, केही नगरिकन जड जस्तै भएर बस्ने भने शेषत्व बाँच्दैन। किनभने यो जीवात्मा चेतन हो, चेतनमा र त्यो जडमा केही फरक हुन पर्यो नि त। त्यस हुनाले यो चेतन केही नगरिकन नहीं कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत, केही नगरिन् त कसै कोही पनि पर्छ सक्दैन। प्रकृतिले धक्का दिएर जबरजस्ती कर्म गराउँछिन्। त्यसो हुनाले कस्तो कर्म गरिन् त? येन मुच्येय बन्धनात्, जुन कर्मले बन्धनदेखि मुक्त भइन्छ त्यो कर्म गर्ने। कर्म गरिराख्दा बस ज्ञानको अनुसन्धान गर्ने। म भगवानको शेष हुँ, भगवत भागवत आचार्यको सर्वथा परतन्त्र हुँ। त्यस हुनाले भगवानको अनुकूल हुने खालको मैले कर्म गरौँ भनेर अत्यन्त सजग भएर कर्म गरौँ कि जसरी यो कर्म समलम, कर्म गर्दा हुने भएका जो अनादिकालका पाप पुण्यका मलहरूलाई विजयाम, थाहा नपाइकन सजिलै त्याग्न सकौँ। सर्पले केचुली फाले हैं, यो भगवानसँग प्रार्थना गरी बक्सिएको हो। नाभि हृदादिह सतोम बसि यस्य पुंसो विज्ञान शक्तिरहमा समनन्त शक्तेः रूपं विचित्रमिदमस्य विवृणतो मे मारीरिशिष्ट निगमस्य गिरां विसर्गः। इस प्रकारले भगवान का दिव्य अवतारहरू, गुणकर्महरू, यिनीमा दासको आसक्ति होस् भनेर प्रार्थना गर्दै भगवानको स्वरूप रूप गुण विभूतिलाई प्रकाश गरी बक्सिने भएका भगवानकै वाणी स्वरूप भएका वेदको स्मृति रहोस् भनेर भगवानसँग प्रार्थना गरी बक्सिन्छ। इह अंभसी सतः अनंत शक्तेः यस्य पुंसो नाभिहृदात् विज्ञान शक्ति अहम आसम, विज्ञान शक्ति अहम आसम विचित्रम रूपम इदं विश्वम विवृणतः मे निगमस्य गिरां विसर्गः मारीरिशिष्टाः, मारीरिशिष्टा। निगमस्य गिरां विसर्गः मारीरिशिष्टा। हे भगवान, दास प्रकट भयो जो यस्ता हजुरको यस्य जुन मारी ऋषिष्ट निगमस्य गिराम विसर्गः। हे भगवान, यस्य रूपम, जुन हजुरको यो रूप हो, शरीर हो, इदम विश्वम, यो चिदचिदात्मक जगतलाई, हजुरकै शरीर हो चिदचिदात्मक जगत, यसैमा जो व्यष्टि सृष्टिलाई विस्तार गर्दछ दो विश्वम विवृणतः, व्यष्टि जगतलाई, व्यष्टि सृष्टिलाई विस्तार गर्दछ दो मे दासको, दासलाई जो हो, दासमा दासको निगमस्य गिराम विसर्गः, वेद जो भगवान का वेद, हजुर हजुर ए ल ल ल, होस् होस् होस्, त्यो म भनौँला।
नाभिहृदादिह सतोऽम्भसि यस्य पुंसो विज्ञानशक्तिरहमासमनन्तशक्तेः रूपं विचित्रमिदमस्य विवृणतो मे मारीरिशिष्ट निगमस्य गिरां विसर्गाः। हे भगवान, भगवानलाई प्रार्थना गरी भिक्षा छ हजुरको आज्ञाले यो जगतको सृष्टि कार्यमा प्रवृत्त हुँदा दासलाई वेदको विस्मृति नहोस्। जो अपार ज्ञान राशि भगवान वेद भइबक्सिन्छ तिनका अवयव भएका जो मेरा वाणी हुन्, मद्वारा उच्चारण गर्ने भएको वाणी हो, त्यो वाणी हजुरको स्तुति गर्ने वाणी क्षीण नहोस्, अर्थात् यो वाणीले हजुरको स्तुति गर्न समर्थ होस्। यो यहाँबाट कहाँ विच्छेद भएको थियो अरे भन्दै हुनुहुन्थ्यो। यह अम्भसि सतः अनंत शक्ते है यस्य तव नाभिहृदात् विज्ञान शक्ति अहम आसम यस्य विचित्रं रूपं विवृणतः यस्य इदं विश्वं रूपं विवृणतः मे निगमस्य गिरां विसर्गः मारीरिशिष्ट। अर्थात हे भगवान, यह अम्भसि सतः यस प्रलय जल में विराजमान भइबक्सेका, शयन मुद्रा में विराजमान भइबक्सेका अनंत शक्ति यस्य जुन अनंत शक्ति भइबक्सेका हजुर को पुंसः हजुर भगवान पुरुषोत्तम नारायण को अनिरुद्ध भगवान को नाभिहृदात् नाभि कमल देखि विज्ञान शक्ति ज्ञान गुण भएको अहम यो दास चतुर्मुख आसम भनेको प्रकट भयो हजुरको अनुग्रहले। यस्य जुन यस दासले यस्य विचित्रम रूपम इदम विश्वम विवृणतः, यो विचित्र जो हजुरको शरीर हो, यो विश्वलाई चिद अचिद हजुरको शरीर हो, यो चिदात्मक यो विश्वलाई विवृणतः विस्तार गर्न हजुरको आज्ञाले दासले विस्तार गर्न चाहँदा, व्यष्टि जगतको विस्तार गर्न चाहँदा त्यो कर्म गर्दा पनि दासको निगमस्य गिराम वेद वाणीहरूको अर्थात् वेदका अवयव भएका वाणीहरूको उच्चारण गर्दा, विसर्ग भनेको उच्चारण गर्दा दासको वाणी हजुरको स्तुति परक नै रहिराखोस्, कहिल्यै क्षीण नहोस्। वचनले वाणी द्वारा हजुरको स्तुति गाइराखौँ भनेर प्रार्थना गरी बक्सिन्छ। सोषावदभ्र करुणो भगवान् विवृद्ध प्रेमस्मितेन नयनाम्बुरुहं विजृम्भन् उत्थाय विश्वविजयाय च नो विषादं माध्वा गिरापनयतात् पुरुषः पुराणः। सोऽसौ वदभ्र करुणः भगवान विवृद्ध प्रेमस्मितेन नयनाम्बुरुहं विजृम्भन् विश्वविजयाय च उत्थाय माध्वा गिरा नो विषादम अपनयतात्। सोऽसः पुरुषः पुराणः अदभ्र करुणः पुराणः पुरुषः अदभ्र करुणः सोऽसौ भगवान् विवृद्ध प्रेमस्मितेन
नयनाम बुरुहम विजृंभन विश्व विजयाय च उत्थाय माध्वागिरा नह विषादम अपनयतात। स्वसौयस्ता पूर्वोक्त गुण विशिष्ट वैवक्षेका उन्हीं हजूर पुरुष हजूर भगवान ने अदब्र करुण अभ्यर्थ दया वैवक्षेका बड़े बड़ा दयालु वैवक्षेका अनंत करुणा का सिंधु वैवक्षेका जो पुराण पुरुष जो पुराण पुरुषोत्तम वैवक्षिन्छ असौ भगवान उन्हीं षडैश्वर्य संपन्न भगवानले विवृद्ध स्मृतेन विवृद्ध प्रेम स्मृतेन बढेको छ प्रेम र त्यसले भएको स्मृतेन मन्दहास स्नेहले युक्त भएको अत्यन्त मीठो हाँसोले मन्दहास सहित नयनाम्बुरुहम विजृम्भन नेत्र कमललाई खोल्दै विजृम्भन अर्थात विजृम्भयन उन्मीलयन खोल्दै खोल्दै हे प्रभु विश्व विजयाय सबै जगतको कल्याणका लागि उद्भवका लागि र च हामीहरूलाई पनि कृपा गर्न विश्वभित्र हामी पनि पर्यौं त हामीहरूलाई पनि अनुग्रह गर्नको लागि उत्थाय अर्थात उठेर माध्वागिरा नह विषादम अपनयतात जिह्वा में मधुमत्तमा वेद भगवानले पनि बक्सिन्छ हाम्रो जिब्रो मिठो महवर्षा गर्नेवाला होस् भने चाहिँ माध्वागिरा अत्यन्त मिठो बाणी छ भगवानको त्यस्ता हजुरको युक्त मधुर बाणीले नह विषादम अपनयतात हामी सबैको खेदलाई दुःखलाई अपनयतात भनेको हटाओस् प्रभु यस्तो अनुग्रह गरिबक्सियोस् भनेर यस प्रकारले प्रार्थना गरिबक्सियो। अब अगाडि लामै छ यो अध्याय अगाडि अब मैत्रेयजीले यो संवादलाई पुनः विदुरजीलाई सुनाइबक्सिन्छ। आज यही नै राखौँ। हिजो बेला नारायण घाटबाट 2 बजेतिर हिँडेको बिचमा मार्ग अवरोध भएर 1 घण्टा जति बिचमा रहनु पर्यो। रात्रिमा 8:30 बजेतिर कति बेला यहाँ आइपुग्यो र अनि विश्राम गरियो अनुयाग आदि गरेर आज हजुरहरूको सेवामा श्री मुक्तिनारायण मन्दिर शास्त्रधारा श्री त्रिदण्डी यतिराज आश्रमबाट सबै आचार्य चरणमा क्लास उपस्थित हुन सक्यो। भोलि पुनः यथाक्रम निवेदन गरौँला। हरि ओम शान्ति शान्ति शान्ति।